अहिले चाहिँ हामी यो जौबारीको रिफरेस्टेसन एरियामा छौँ। यहाँ चाहिँ यो एरिया चाहिँ हामीले 2015बाट रिफरेस्ट गर्न सुरु गरेको र यहाँ चाहिँ एकदमै धेरै ब्यारन एरिया छ। अराउन्ड 1000 हेक्टर एप्रोक्सिमेटली चाहिँ एरिया चाहिँ जौबारी एरिया मात्रै ब्यारन छ हैन। अनि त्यसैले गर्दाखेरि हाम्रो यो लङ टर्म प्रोजेक्ट सुरु गरेका थियौँ। यहाँ तपाईँले देख्दै हुनुहुन्छ अहिले यो ब्याम्बू चाहिँ जति पनि आएको छ नयाँ, यो सबै त्यसपछिको रिजनेट भएको एरिया हो। र ब्याम्बू प्रोटेक्सनको लागि चाहिँ ब्याम्बूलाई चाहिँ हामीले खासै प्लान्टेसन चाहिँ गर्नु पर्दैन। जस्ट यसको ब्याम्बू न्युली आएको सुट्स चाहिँ हामीले गाईबस्तुबाट जोगाइदिनु पुग्छ। त्यसले गर्दा हामीले यहाँ बायो फेन्सिङ गऱ्यौँ। बायो फेन्सिङको लम्बाइ चाहिँ लगभग 3 किलोमिटर 2.5 किलोमिटर जति छ। र यो चाहिँ तपाईँले देख्नुहुन्छ नि अहिले यो चाहिँ गुराँसहरू चिमालहरू रोपेको छ यहाँनिर। यो चाहिँ ऊ पनि हो, यो के भन्छ टेङ्गा। अनि यिनीहरू चाहिँ अलिक जोगिन गाह्रो रहेछ कि, किनभने मृगले पनि खाइदिने छिटो। र यसपालि चाहिँ अलिकति राम्रो आयो यो गुराँस र यो उसहरू राम्रो आएको छ। किनभने अस्तिको हामीले मनसुनको सिजनमा हामीले यो मल्चिङ र म्यानुरिङ गरेको थियो क्या। यो फरेस्टमा जति पनि त्यो माथिपट्टि माटो पाइन्छ, त्यो मलिलो खालको माटो ल्याएर लगाएपछि चाहिँ यो अहिले राम्रो यिनीहरू चाहिँ बढिरहेछ। र यसपालि पनि हाम्रो जौबारी एरियामा लगभग हामीले 50,000 बिरुवा रोप्ने यो मनसुनमा यो टार्गेट रहेको छ हैन। अब हामी चाहिँ हामीले अहिले भर्खर एउटा क्यामेरा ट्र्याप चेक गऱ्यौँ, जहाँ चाहिँ हामी रिफरेस्ट प्रोजेक्ट सुरु गर्न लागेको छ अर्कोपट्टि, जहाँ चाहिँ ब्यारन एरिया छ। र यो क्यामेरा ट्र्याप चाहिँ चेक गऱ्यौँ, हाम्रो त्यहाँनिर फोटोहरू आएको रहेछ हैन। यो क्यामेरा ट्र्यापलाई चाहिँ हामी तलतिर रेड पान्डा जहाँ आउँछ, तपाईँहरूलाई सम्झना पनि होला, हामीले 15मा सुरु गरेपछि 2018मा हामीले क्यामेरा ट्र्याप गरेको थियौँ। त्यो एउटा रुख चढ्दै गरेको रेड पान्डा चाहिँ यो तलको रुखमा परेको हो। त्यो चाहिँ एउटा एभिडेन्स हो कि हामीले रिफरेस्ट गरेपछि चाहिँ रेड पान्डा पनि यो ठाउँमा आउन थाल्यो भनेर। अनि अब यो क्यामेरा ट्र्याप सेट गर्ने साथसाथै त्यहाँनिर हामीले अब यो रेड पान्डाको लागि, वाइल्ड लाइफको लागि चाहिँ अब यो बिरुवा मात्रै भएर पनि भएन हैन, मालिङको निगालो मात्रै भएर पनि भएन, रुख चाहिन्छ, साथसाथै पानीको पनि प्रशस्त स्रोतहरू चाहिन्छ। त्यसले गर्दा यो ठाउँमा अलिकति पानीको अभाव थियो। त्यसले गर्दा हामीले त्यहाँनिर वाटर होल्सहरू पनि बनाउँछौँ ठाउँमा। अनि त्यो वाटर होलको अहिले अवस्था के छ त्यो पनि हेर्ने र यो प्लान्टेसनको पनि मोनिटरिङ गर्ने हिसाबले हामी यहाँ आएको थियौँ। र अहिले चाहिँ हामी त्यतैतिर जान्छौँ र यो क्यामेरा ट्र्याप पनि सेट गर्छौँ आज नयाँ लोकेसनमा। अब यहाँ चाहिँ यो खास चाहिँ यो एरियामा चाहिँ एकदमै धेरै नै फ्री रेन्ज लाइभ स्टकको चाहिँ प्रेसर छ। गाईबस्तुहरू खुल्ला चरिचरण हुने, त्यसले गर्दाखेरि नम्बर 1 चाहिँ हामीले त्यो गाईबस्तुलाई नै खुल्ला चरिचरणलाई त्यहाँबाट हटाउने भन्दा नि व्यवस्थित गर्ने हाम्रो प्लान थियो। त्यो फेन्सिङ गऱ्यौँ र यहाँको समुदायसँग चाहिँ हामीले त्यो कामको लागि चाहिँ सहकार्य गरिरहेका छौँ। जस्तो उहाँले बदुवा प्रणाली अपनाउने कोसिस गर्दै हुनुहुन्छ। यहाँनिर चाहिँ अहिले देख्नुभयो नि, यो चाहिँ यो फेन्सिङ भएको हुनाले यहाँ राम्रो घाँस आउँछ कि यो बर्खामा चाहिँ। यो उहाँले सबै काटेर घाँस यो अहिले यहाँ उम्रेको घाँसहरू काटेर आफ्नो गाईबस्तुलाई खुवाउनुहुन्छ। त्यसले गर्दा पनि अलिकति मिनिमाइज चाहिँ भएको छ यहाँ बस्तुहरू खुल्ला रूपमा चरिचरण हुने चाहिँ। अनि यहाँ चाहिँ अब यहाँ हाम्रो क्यामेरा ट्र्यापको डेटा अनुसार चाहिँ रेड पान्डा मात्र नभएर यहाँ चाहिँ हाम्रो लियोपर्ड, चितुवा पनि आइरहेछ, मृग त प्रशस्तै छ। अनि चराहरूमा चाहिँ दुर्लभ नै भनौँ यो ठाउँको मुनालहरू प्रशस्त आइरहेछ, प्याट्रिजहरू आइरहेछ हैन। त्यो खालको चाहिँ सक्सेस स्टोरीहरू चाहिँ हामीसँग छ, एभिडेन्सहरू। अब यो एरिया ठ्याक्कै नै हाम्रो सिङ्गलिला नेसनल पार्क इन्डियाको त्यो सँगैको एरिया जोडिएको छ। तर अब मैले अघि पनि भने 1000 हेक्टर जति चाहिँ एरिया एकदम नाङ्गो, जुन चाहिँ हामी सेटेलाइटबाट पनि देख्न सक्छौँ गुगल अर्थमा। त्यो भएको हुनाले चाहिँ यो करिडोरै ब्रेक भएको छ रेड पान्डा लगायत अन्य वन्यजन्तुहरूको लागि। त्यसले गर्दा हाम्रो टार्गेट चाहिँ यहाँनिर करिडोर मेन्टेन गर्ने नै हो, जसले गर्दा सिङ्गलिला नेसनल पार्क र नेपालको सामुदायिक वन एरियाको वन्यजन्तुहरू चाहिँ को लागि चाहिँ फ्री करिडोर मेन्टेन गर्ने कोसिस छ हामीले। त्यसैले गर्दाखेरि अनि यहाँनिर हामी अब यो रेफरेस्ट गर्ने मात्रै होइन कि, यहाँनिर अब सरकारी जग्गा मात्रै छैन, प्राइभेट ल्यान्डहरू पनि छ प्रशस्तै निजी जग्गाहरू। त्यो जग्गा किनेर चाहिँ हामीले त्यसलाई पनि रिफरेस्टेसन गर्दैछौँ। हामी 2019 र 20मा चाहिँ हामीले 550 हेक्टर 550 रोपनी जग्गा चाहिँ हामीले किनिसक्यौँ। त्यो भनेको लगभग 28 हेक्टर जति हुन्छ। र त्यसमा चाहिँ अब यसपालि यो 2021बाट चाहिँ हामी रिफरेस्टेसन चाहिँ सुरु गर्दैछौँ। अब यो
अहिले म हिँडिरहेको चाहिँ यो सबै यो मालिङ्गो रिजनेरेट भएको एरिया छ। एकदमै राम्रो ह्याबिटेट भएको छ यो पान्डाको लागि त भइहाल्यो। अब अन्य वन्यजन्तुहरू आउने भयो। यहाँनिर चाहिँ हिमाली कालो भालु, हिमालयन ब्ल्याक बियर पनि प्रशस्त पाइन्छ। यहाँनिर हामीसँग फोटो आएको छ क्याम्प ट्र्यापमा। किनभने भालुको पनि मुख्य आहारा चाहिँ यो मालिङ्गोको सुट नै हो सिजनल फुडमा। अनि मालिङ्गोको त्यो टुसा खान्छ नि, त्यसले गर्दाखेरि पनि यो एरिया एकदमै राम्रो अहिले भालुको लागि चाहिँ वासस्थान भएको छ। अनि यो देख्दै यो फुलिरहेको, अहिले राम्रो फुलिरहेको चाहिँ यो चाहिँ लोक्ताको बिरुवा भएन। अब यो चाहिँ यहाँको मान्छे, हाम्रो सामुदायिक वनको उपभोक्ताहरूलाई यो इन्कम जेनेरेट गर्नको लागि पनि यो रिसोर्स भयो। किनभने यसबाट चाहिँ यसको बोक्राबाट नै हो हाम्रो नेपाली कागज बनाउने। त्यसबाट पनि इन्कम जेनेरेट भइरहेछ उहाँहरूलाई। अनि हामी अहिले नजिकै पुग्यौँ। एउटा यो बान्टेको रुख छ कि यहाँनिर। पहिला त यो प्रशस्त रुखहरू थियो होला यहाँ धेरै वर्ष अगाडि, सबै काटिएर नासियो। तल त प्रशस्तै नै छ। यो बान्टेको रुखमा चाहिँ यो चाहिँ एउटा बान्टेको रुख भयो होइन, यो देखिरहेको। यहाँ चाहिँ प्रशस्त यो रेड पान्डाको ह्याबिटेटै हो। यो चाहिँ रेड पान्डा आउँछ त्यहाँ बस्छ। दिशाहरू प्रशस्त थियो हामीले योभन्दा अगाडि हेर्दाखेरि। र क्यामेरा ट्र्याप चाहिँ आज यो यसकै वरिपरि कतै सेट गर्ने हाम्रो प्लान छ। त्योभन्दा अगाडि चाहिँ हामी यतापट्टि जुन चाहिँ छ नि एउटा हामीले रेस्टोर गरेको वाटर सोर्स छ कि वाटर होल, त्यो हेरौँ एक्चुअली। यता त जतासुकै मालिङ्गो निकालो। एकदम यहाँनिर आएपछि चाहिँ अलिक मन पनि आनन्दै हुन्छ। किनभने यो चाहिँ रेड पान्डाको फुड मेजर डाइट हो, जुन चाहिँ प्रशस्त मात्रामा उम्रेको छ होइन। पहिलाको अवस्थासँग तुलना गर्दाखेरि चाहिँ अब यो अहिले त पुरै नै ढाकिएको छ। त्यसले गर्दाखेरि एकदम राम्रो छ अहिले। त्यो वाटर होल त कतातिर भयो, झुकियो त म त। यता होइन क्या त। अलिक मुनि हो क्या हो, यहाँ हो। यता त पुरै ऊ छ क्या हो, बाटै छैन जस्तो पनि छ। ठिक छ। अघि माथिबाट मैले जुन रुख देखाएको थिएँ बान्टेको, यहाँ पहिलाको मोनिटरिङमा चाहिँ यहाँ पान्डा थियो होइन, पान्डाको साइनहरू थियो। अब हामी यहाँ नजिक आइपुग्यौँ रुखमा। त्यसैले गर्दाखेरि आज हाम्रो क्यामेरा सेट गर्ने प्लान चाहिँ, किनभने पान्डा यहाँबाट आउँदाखेरि पान्डा त्यहाँ चढ्यो भने भुइँमा राख्ने, ग्राउन्ड क्यामेरा राख्ने विचार छ। त्यसैले गर्दा माथि चाहिँ यसरी पान्डा आइरहेछ चाहिँ हेर्नुपर्ने भयो। छ दिशा रहेछ। अब भनेपछि पान्डा आइरहेछ भन्ने कन्फर्म भयो होइन। त्यसले गर्दाखेरि अब यो क्यामेरालाई यहाँनिर सेट गर्नु पऱ्यो।
यो क्यामेरा चाहिँ अब फोटो मोडमा राख्नु पर्यो यो बुस्नेल क्यामेरा हो यसमा चाहिँ यो चाहिँ फोटो र भिडियो दुईटै मोडमा राख्नु छ तर हामीलाई अहिले फोटो मात्र चाहिएको हुनाले फोटो मोडमा ट्राई गर्न लागेको र यसले चाहिँ एकचोटिमा 3वटा फोटो खिच्छ हैन एउटा इभेन्टमा र आफ्टर 3 सेकेन्डको इन्टरभलमा फेरि अर्को खिच्छ यदि वाइल्ड लाइफ चाहिँ त्यहाँनिर एक्टिभ छ भने अब यो चाहिँ पान्डा अब जनरली पान्डा आयो भने यसरी आउँछ कि हिँडेर हैन यताबाट आउँछ टक्क रुख चढ्छ हैन त्यसले गर्दाखेरि अब ठाउँ हेर्न पर्यो उपयुक्त मालिङ्गो फेरि यसले छेक्ने रहेछ यहाँ बाँध्नु पनि लागेको थियो त्यो यसले छेक्ने भयो है के गर्ने होला यसैमा राख्नु के हो यसमा राख्नुलाई फेरि एउटा मात्रै रहेछ नि कि त्यो भित्तामा राख्नु पर्यो है कि यहाँ राख्नु पर्यो ठिक छ फेल भयो बेल्टै लगाइदिनुपर्छ कि हो बेल्ट लादियो चेक गरौँ यसलाई चाहिँ क्यामोफ्लेज गर्नलाई यो बेल्टलाई चाहिँ छोपिदिनु पर्यो त्यो भएपछि यहाँबाट आयो भने त्यहाँनिर फाइनल एक्चुअली सेटिङ यसको चेक गर्नुपर्छ किनभने कहिले कहिले चाहिँ क्यामेरा ट्र्याप्सहरूको सेटिङ बिग्रेर हुन्छ अनि कहिले कहिले मेमोरी कार्ड पनि हुँदैन कि यो चाहिँ आरपिएन 107 रहेछ होइन क्यामेरा नोट लिनु पर्यो पहिला अफ गर्छु यसको मेमोरी कार्डको कोड हेर्नु पर्यो आरपिएन 83 कार्ड नम्बर आरपिएन 107 107 यो क्यामेरा आज डेट कति भयो 3 अप्रिल होइन 3 अप्रिल 2021 जिपिएसको पनि लिनु पर्यो यो 32 जिबीको क्यामेरा मेमोरी कार्ड हो यसले चाहिँ लगभग 2-3 महिनासम्म पनि फुल हुँदैन सेटिङहरू एकचोटि चेक गरौँ क्यामेरा मोड 12 मेगापिक्सल 3 फोटोज 3 सेकेन्ड इन्टरभल सब ठिक छ अब यसलाई अनमा राखेर टेस्ट गरौँ एकचोटि अब अन राखेपछि यसको आफ्टर फ्यु सेकेन्ड्स यसले फोटो खिच्छ फोटो खिचेपछि चाहिँ हामीसँग अर्को क्यामेरा छैन है क्यामेरा भए त फोटो खिच्नु हुन्थ्यो अर्को क्यामेरा छ र छैन है फोटो चेक गर्नु हुन्थ्यो अलिक धेरै नजिक भयो कि जस्तो लाग्यो जिपिएस
camera trap Jaubari. GPS चाहिँ कति छ क्याम 2 GPS point निकालेर कता घर आयो 27 point अनि 88 point 27 point अल्टिट्युड चाहिँ यहाँको 2740 मिटर रहेछ। यो क्यामेरा ट्र्याप चाहिँ हामी एभ्री 10 डेजमा चाहिँ चेक गर्छौँ अनि त्यसपछि 1 महिनालाई हामीले डिप्लोय गर्छौँ क्यामेरा ट्र्याप चाहिँ यहाँनिर। अब यो क्यामेरा ट्र्याप चाहिँ विशेष गरेर अहिले चाहिँ हामी यो रेड पान्डालाई टार्गेट गरेको। रेड पान्डालाई टार्गेट गर्दाखेरि चाहिँ जहिले पनि के चाहिँ रुखमा राख्नुपर्छ के चाहिँ ग्राउन्डमा राख्नुपर्छ जहाँ चाहिँ रेड पान्डा सधैँ आइराखेको हुन्छ, सधैँ आउँछ जुन जङ्गलमा जुन रुखमा। अनि हुन चाहिँ अब रुखमा राख्यो भने चाहिँ बढी इफेक्टिभ छ। तर यहाँ चाहिँ अब यो रेड पान्डा यो रुखमा आयो भने यो यस एउटा सिङ्गल ट्री हो यहाँनिर यो एरियाको, यो ठुलो एरिया छ। त्यसले गर्दा यहाँ आएपछि यो चढ्ने चाहिँ यो लोकेसन चाहिँ एउटा मात्रै बाटो छ क्या। त्यसैले गर्दा पनि हामीले ग्राउन्डमा राख्दा पनि यो खिच्ने भएकोले यो पनि इफेक्टिभ नै हुन्छ भनेर यो साइज सेलेक्सन गरेको। अनि यो रेड पान्डा बेस्ड क्यामेरा ट्र्यापिङ चाहिँ हामी 1 महिना गर्छौँ। अब यो अप्रिलभरिमा इलाम जिल्लाहरूमा त्यो चाहिँ हामी 5 छ गर्छौँ, त्यसपछि ताप्लेजुङ गर्छौँ। अहिले चाहिँ हामी एउटा क्यामेरा ट्र्याप पनि सेट गऱ्यौँ माथितिर। अनि त्यसको नजिकै चाहिँ अब त्यहाँ चाहिँ पान्डा आउँछ भने कन्फर्म नै भएन, पान्डा छ। र यो हामीले जुन चाहिँ रेस्टोरेसनको काम सुरु गऱ्यौँ यो एरियामा रिफरेस्टेसनको काम, त्यो बेला नै हामीले यहाँनिर एउटा वाटर होल निर्माण गरेको थियो कि यो एरियामा। किनभने यो पानी भनेको त अब फरेस्टको त हार्ट हो नि, किनभने वाइल्ड लाइफलाई पानी पनि चाहियो। त्यहाँनिर अरू हेबिटेटको लागि फरेस्ट राम्रो हुनु पऱ्यो, ट्रिजहरू हुनु पऱ्यो होइन। त्यो साथसाथै पानी भएन भने त्यहाँ केही पनि हुँदैन। त्यसले गर्दाखेरि चाहिँ यहाँनिर चाहिँ एउटा पानीको सोर्स छ यहाँनिर नजिकै। त्यसलाई कन्जर्भ गर्नलाई यो अहिले चाहिँ अब यो मार्च अप्रिल भनेको त सबभन्दा ड्राइएस्ट सिजन हो नि नेपालको। अनि त्यो बेला पनि पानी चाहिँ यहाँनिर यसरी राम्रोसँगले जम्मा भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अब यहाँ वाइल्ड लाइफको हाम्रो यहाँ जति पनि वन्यजन्तुहरू छ त्यसको लागि पानीको स्रोत पनि भयो यो, र पानी वाटर कन्जर्भेसन पनि भयो। त्यसको लागि चाहिँ हामीले अब यस्तो वाटर होल चाहिँ हामीले पिआइटी करिडोरमा अहिलेसम्म 50 वटा भन्दा बढी बनाइसकेका छौँ। र अनि यो चाहिँ हाम्रो यसपालि पनि यो एरियामा जुन चाहिँ अब माथिको एरिया छ ब्यारन एरिया, त्यहाँ पनि हाम्रो वाटर होलहरू बनाउने प्लान रहेको छ। र अब यतापट्टि हेर्नु पनि यो वरिपरि ब्याम्बू चाहिँ एकदम राम्रो आएको छ नि, ब्याम्बू एकदम लस एन्ड ग्रिन छ। अनि त्यो माथिको रुख हो हामीले जहाँ अहिले क्यामेरा ट्र्याप राख्यौँ, त्यो चाहिँ यहाँबाट मजाले देखिँदो रहेछ। त्यहाँ चाहिँ पान्डा बस्न सक्छ कि। त्यसले गर्दाखेरि वाटर कतिको इम्पोर्टेन्ट छ वाइल्ड लाइफको लागि र रेड पान्डाको लागि भनेर चाहिँ यसबाट पनि यकिन गर्न सकिन्छ। अनि यहाँ हामीले यो वाटर होल निर्माण गरेपछि चाहिँ हामीले त्यसपछि यो एरिया पनि मोनिटर गरेका थियौँ कि क्यामेरा ट्र्याप राखेर। अनि यहाँ चाहिँ अब विभिन्न खालको जनावरहरू इन्क्लुडिङ रेड पान्डा अनि नर्दर्न रेड मुन्च्याक भनेको मृग, त्यो जनावरहरू र चितुवाहरू चाहिँ यहाँ हिँडेको चाहिँ हामीले एभिडेन्स पाएको थियौँ। अनि त्यो हेर्दा चाहिँ हाम्रो कामको इम्प्याक्ट त्यसरी देखिँदाखेरि चाहिँ हामीलाई पनि एकदमै सन्तुष्टि लाग्छ। काम गर्नलाई थप उत्साह हौसला मिल्छ नि। अनि यसरी हेर्दाखेरि यहाँनिर अब ब्याम्बूको एकदमै लस एन्ड ग्रिन फरेस्टै भएको छ होइन। अनि जहिले पनि म यहाँ आउँदा चाहिँ मलाई चाहिँ एकदमै सन्तुष्ट फिल हुन्छ कि, सन्तुष्ट फिल हुन्छ। अनि यसमा चाहिँ अब यहाँनिरको स्थानीय समुदायको हाम्रो फरेस्ट गार्जियनहरू सबैको चाहिँ
एकदम राम्रो कन्ट्रिब्युसन उहाँले सहयोग गर्नुभएको छ। त्यसैले गर्दा पनि यो काम सक्सेस भएको छ हामीलाई अहिले। र यो एरियाको यो रिफरेस्टेसन चाहिँ हाम्रो जौबारी रिफरेस्टेसन प्रोजेक्ट छ, त्यो चाहिँ अब लङ टर्मको लागि हो। त्यो चाहिँ अब त्यसमा चाहिँ हामीले अब यसपालि हामी नर्सरी पनि बनाउँदैछौँ। हामी लगभग 50,000 क्षमताको बिरुवाको, किनभने यहीँनिर नर्सरी गऱ्यो भने यहीँ उत्पादन भएको, यहीँ उम्रेको हुर्केको बिरुवाको सर्भाइभल रेट चाहिँ बढी हुन्छ। त्यसले गर्दाखेरि हामीले यसपालि चाहिँ यहीँनिर 50,000 जति क्यापासिटीको फरेस्ट कन्जर्भेसन नर्सरी पनि बनाउँदैछौँ। अब प्राइभेट ल्यान्ड पर्चेसको काम पनि भइरहेछ, फेन्सिङ साथसाथै रिफरेस्टेसन प्लान्टेसन यसपालि हामीले 50,000 बिरुवा रोप्छौँ यसपालि यो मनसुन सिजनमा। त्यो प्लानहरू चाहिँ रहेको छ यो एरियामा। आजको यो एपिसोड तपाईँले हेरिहाल्नुभयो। यो हाम्रो जौबारी रेस्टोरेसनको रेफरेस्टेसनको यो एउटा एपिसोड थियो। यो एपिसोड हेरेपछि तपाईँलाई पक्कै राम्रो लाग्यो होला भन्ने हामीलाई आशा छ, किनभने तपाईँहरू रेड पान्डाको रियल हेबिटेटै टुर गर्नुभयो। अनि तपाईँले यो एपिसोडलाई चाहिँ सेयर गरिदिनु होला, धेरैभन्दा धेरै मान्छे अडियन्स समक्ष पुर्याइदिनु होला। हस् त, धन्यवाद।